ए छोरा के गर्न लाको? खाना पकाउन लागेको नि, देख्नु भएन? खाना पकाउन लाको रे? कसलाई र? बालेन शाहलाई के बालेन शाहलाई खानामा बोलाछु। बालेन्सालाई खानामा बोलाछु रे? किन? वहाँ एमालेको छोरीहरूले मासु भात खाँदै र खुवाउँदै हिँडेछन्। मैले चाहिँ नखाउने, मैले पनि त खुवाउन पर्यो बालेन शाहलाई। त्यही माथि म बिग फ्यान। ए त्यसो भए तैँले पनि मासु भात खुवाउने भइस् बालेन्सालाई? मासु भात होइन क्या आमा, बालेन शाह त शाकाहारी हुन्, शाकाहारी। बालेन शाह, शाह मतलब शाकाहारी। 哎呦我的妈！